जीवन छ जीवन नया जीवन का लागि नया यात्रा नया दिग्दर्शन नया जीवन का लागि नया यात्रा नया दिग्दर्शन नया दिग्दर्शन नया दिग्दर्शन नमस्कार आदरणीय दर्शकवृन्द नयाँ दिग्दर्शनको आजको यो प्रस्तुतिमा गडलीवुड स्टुडियोबाट म नवीन दहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द नयाँ दिग्दर्शनको यो प्रस्तुति यहाँहरूले निरन्तर र नियमित हेरिरहनु भएको छ भन्ने हामीले प्रतिक्रियाहरू पाइरहेका छौँ। यहाँहरूले पठाउनुभएका प्रतिक्रियाहरू सुझावहरू सल्लाहहरू र प्रश्नहरूको आधारमै यो कार्यक्रमको प्रस्तुतिलाई हामीले अगाडि बढाइरहेका छौँ। हामी आजको प्रस्तुतिमा पनि जीवन मूल्यका सन्दर्भमा केन्द्रित भएर चर्चा गर्छौँ र यस अन्तर्गत सम्बन्धलाई हामीले कसरी सुमधुर बनाउन सक्छौँ, सम्बन्धमा कहाँ कहाँ समस्याहरू छन्, ती समस्याहरूको पहिचान कसरी गर्न सक्छौँ, ती सम्बन्धलाई सुमधुर बनाइराख्नको लागि के प्रयास गर्न सक्छौँ भन्ने सन्दर्भमा आज पनि हामी मनोविश्लेषक राजयोगी ब्रह्माकुमार विजयराज सिग्देलसँगै छौँ। उहाँसँगै कुरा गरौँ। विजयजी, आजको प्रस्तुतिमा यहाँलाई स्वागत छ। ओम शान्ति। ओम शान्ति। विजयजी, असाध्यै सुन्दर विषयको छनौट हामीले गरेका छौँ। हाम्रा धेरै दर्शकहरूको आग्रहमा यो प्रस्तुतिमा हामीले जुन जिज्ञासाहरू राखिरहेका छौँ यो जिज्ञासाको समाधान पक्कै दर्शकहरूले प्राप्त गरिरहनु भएको छ भन्ने विश्वास हामीलाई छ। यो चर्चालाई अगाडि बढाउने क्रममा हामीसँग धेरै ठुल्ठुला समस्याहरू हाम्रो सम्बन्धमा सायद छैनन् कि विजयजी? साना साना समस्याहरू होलान् अथवा साना साना कुराहरूलाई नै हामीले ठुलो बनायौँ कि भन्ने कहिलेकाहीँ लाग्न सक्छ। हामीले कहिलेकाहीँ आफैभित्रका अथवा एक आपसका अभिमानले गर्दाखेरि पनि हामीले ती समस्याहरूलाई छुट्याउन सकेनौँ कि? गत प्रस्तुतिमा यहाँले भने जस्तै धेरै अवगुण होइन, धेरै गुण भित्रका साना साना छोटा छोटा अवगुणलाई चाहिँ हामीले निकाल्यौँ कि, गुण छोडेर अवगुण साना साना निकाल्यौँ कि, यस्ता थुप्रै कुराहरूको चर्चा गरिरहेका थियौँ। विजयजी, अगाडि के छ यसको? मनोवैज्ञानिकहरू एउटा कुरामा सहमत के छन् भने हजुर, परिवारभित्र या आफैसँग पनि जीवनलाई सुन्दर बनाउनको लागि सारङ्गीलाई सधैँ स्मरण गर्नुहोस्। सारङ्गीलाई, सारङ्गीलाई, सारङ्गीबाट सुमधुर आवाज निस्किन्छ। तर शर्त छ, सारङ्गीका तारहरू धेरै टाइट हुँदा पनि आवाज निस्किँदैन र बाइ द वे धेरै लुज भइदियो भने पनि आवाज आउँदैन। परिवारमा भएका सदस्यहरू पनि त्यही सारङ्गीका तारहरू हुन् कि? ती सारङ्गीका तारलाई तपाईँले धेरै टाइट गर्न खोज्नुभयो भने पनि चुडिन सक्ने सम्भावना हुन्छ। नियन्त्रणमा राख्छु भनेर अति विधि नै टाइट राख्न खोज्दा तपाईँसँग उनीहरू खुल्न सक्दैन हगि। प्लास्टिकको डोरीलाई त्यति बेलासम्म तन्काउनुहोस् जति बेलासम्म आवाज आउँदैन। बेत भन्ने थाहा छ तपाईँलाई? थाहा छ। बेतलाई त्यति बेलासम्म मोड्नुहोस् जति बेलासम्म त्यहाँ कराक कुरुक आवाज आउँदैन। अब कर्याक कुरुक आवाज आउन थालेपछि बुन्नु भाँचिन लाग्यो। बाँस त्यति बेलासम्म तपाईँले बारीमा हुर्काउनुहोस् जति बेलासम्म ऊ फुल्दैन, फुलेपछि बढ्दैन भने जस्तै जिन्दगीमा पनि परिवारका सदस्यहरूसँग तिनलाई त्यति नै मोड्नुहोस्, त्यति नै तन्काउनुहोस्, त्यति नै बढ्न दिनुहोस् जति बेलासम्म त्यहाँ आवाज आउँदैन। बढी आवाज आउनु थाल्यो भने भाँचिन्छ। तपाईँ एकहोरो मात्रै उसलाई कन्ट्रोलमा राख्न खोज्नुभयो भने कन्ट्रोलमा राख्नुको अर्थ हो तपाईँ त्यहाँ तानाशाही रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ। कुनै पनि सन्तानले बाउ तानाशाही भएको देख्न चाहँदैन। बच्चा बाउसँग जहिले पनि साथीको रूपमा व्यवहार गर्न चाहन्छ। साथीले साथीलाई कुनै कुरा भन्दा सोच्न पर्दैन, निष्पक्रिय भन्न सक्छ। किनभने साथी भन्ने शब्द नै यस्तो साथी शब्द हो जहाँ मनका कुरा लुकाउन पर्दैन, मुड अनि उसले खाएको फुड हेरेर बोल्न पर्दैन। तपाईँ बुवा भएर अभिभावकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ भने छोराको अगाडि मेरो यो छोरा होइन, साथी हो, अब मेरो साथी हो, म यससँग सहकार्य गर्नपर्छ, यसको भाग्य यसैले लिएर आएको छ, मैले यसलाई सहजीकरण गरिदिने मात्रै हो, बाधाबाटै मिलाइदिने मात्रै हो, म यसलाई नियन्त्रणमा राख्न सक्दिनँ भनेर तारलाई धेरै टाइट नगर्नुहोस् र लुज गर्ने भनेर यति धेरै विधि पनि लुज नगरिदिनुहोस् कि त्यो त्यो आवाज बजाउँदाखेरि बोधो आवाज आओस्। जसरी सारङ्गीका तारहरूको सन्तुलन जरुरी छ, घर परिवारका सदस्यहरूको पनि सन्तुलन जरुरी छ। यो सन्तुलनको लागि एउटा दुईवटा कुरा तपाईँ परिवारका सदस्यसँग बहसबाट बस्नुहोस् है। बहसबाट बहसबाट बस्नुहोस्।
यो बडो गच्छको कुरा सुनाउँदै छ हजुर यो कसरी बस्ने कस्तो खालको बस मतलब तपाई प्रतिवाद नगर्नुस् हगि कुनै कुरा तपाईले भन्नु भयो भन्दै गर्दा अपेक्षा रहितको अनुरोध गर्नुस् हजुर हो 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 अपेक्षा रहितको अनुरोध भनेको बडो विशाल हृदय जान्छ यस्तो भन्दे हुन्छ यस्तो गरे हुन्थ्यो तपाईले कसैलाई भन्दै गर्दा तपाईले अर्डर गर्न सक्नुहुन्न अनुरोध गर्न सक्नुहुन्छ हजुर हो जस्तो सुकै घरका मान्छे किन न हरेकलाई तपाईले अर्डर गर्न सक्नुहुन्न संयोगले तपाईसँग उ सहकार्य गर्न त्यहाँ आएको मात्र हो तपाईको बाटो हुँदै आएको हो यसको मतलब तपाईले सधैं उलाई अर्डरमा राख्नु पर्छ भन्ने छैन छैन तपाईले कसैले कुनै कुरा भन्दै गर्दा पनि प्रश्नवाचक चिन्हमा गएर टुङ्ग्याइदिनुस् यसो गर्न मिल्छ कि यसो गर्दिन्छौ कि गर्दा राम्रो हुन्छ जस्तो लाग्छ भनेर अनुरोध गर्दै गर्दा अनुरोध मानेन भने तपाईलाई हट हुँदैन चित्त दुखाइ हुँदैन तर अर्डर गर्नु भो र मानेन भने तपाईको अहंकारमा ठेस लाग्छ अहंकारमा ठेस लाग्नु भनेको त्यसका लागि उले ज्ञान दिन तयार हुन्छ तर अहंकारमा ठेस लागेको कुरामा समझदारी गर्न सक्दैन हो त्यहाँ समस्या मौरीको घरबाट रस खान छ भने मित्र मौरीलाई ढुङ्गा हानेर बिचकाउन मिल्दैन मिल्दैन यदि मौरीको घरबाट रस खानै रहर छ भने यस्तो मजाले माहौल बनाउनुस् हल्का कपडा बालेर धुवा देखाइदिनुस् अनि धुवा देखेपछि मौरीहरू लठिन्छन् त्यसलाई साइड लगाउनुस् त्यसको घरबाट चाका निकालेर तपाईं रस खानुस् हजुर हजुर मौरीको चाकाबाट रस निकालेर खान छ भने मौरीलाई बिचकाउनु हुँदैन हुँदैन हो भन्नुको मतलब तपाईंका घरका सदस्यहरू मौरी जस्तै हुन् उनले तपाईंका लागि रस तयारी गर्दिएको छ हेर्नुस् त तपाई अफिस जाँदाखेरि श्रीमतीले खाना बनाइदिन्छ टिफिनमा खाना राखिदिन्छ बच्चाहरूले तपाईको कपडाहरू कता कता छरिएका छन् भने ल्याइदिन्छन् जुत्ताहरू ठिक ठाउँमा राखिदिन्छन् कति धेरै तपाईको लागि केयर गरिराखेको छ श्रीमानले पनि त्यस्तै भूमिका निर्वाह गरेको हुन्छ बाहिर गएर कमाएर ल्याएर कति मरी मरी मेहनत गरेर कति ल्याएर श्रीमतीलाई दिएको हुन्छ तर एकले अर्काको मूल्याङ्कन गर्न नसकिराखेको अवस्था छ के कसैले कुनै कुरा गर्यो भने सबैभन्दा पहिलो कुरा बहसबाट तपाई टाढिनुहोस् बहस नगर्नुहोस् तपाईँ जिम्मेवार हुनुहुन्छ घरमा बालबच्चाले गल्ती गर्यो भने त्यो गल्ती बालबच्चाको मानिँदैन त्यो गल्ती बाबुआमाकै मानिन्छ छिमेकीका मान्छेहरूसँग छोराछोरीहरू ठाठाडो बोल्दैछन् भने फादर सोच द सन मदर डटर सोच द मदर तपाईँको बालबच्चासँग गरेको बिहेभ नै त बाहिर निस्कने हो घरका बच्चा बच्चीले गल्ती गर्यो भने हामी बच्चा बच्चालाई झापड लगाइदिन्छौँ अहिले बच्चा साना छन् उमेरले गर्दा तपाईँले झापड लगाउनु भयो झापड लगाउनु भयो सहे तिनीहरूले तपाईँसँग अहिले शारीरिक बल बराबरी नभएको उनीहरूले प्रतिवाद गर्न नसकेका मात्रै हो जब तपाईँ वृद्ध भएर चल्न सक्नुहुन्न कयौँ यस्ता छोराछोरी पनि छन् जसले बाबुआमालाई झापड लगाउने लात्तो हान्ने घरबाट निकालिदिने पशुपति लगेर छोडिदिने कयौँ यस्ता घटनाक्रमहरू छन् त्यसो भएको नाताले यो सम्बन्ध विज्ञानले के कुरालाई बुझाउँछ परिवारको बिचमा प्रिय पात्र भन्न छ हेर्नुहोस् त आँखाभित्र एउटा सानो धुलो पस्यो भने कति बिजाउँछ तर ए आँखाभित्र लालगेडी भन्ने एउटा चिज राख्नुहोस् बडो आनन्द आउँछ तपाईँ घर परिवारमा लालगेडी बन्ने कि त्यो धुलो बन्ने नुन बन्ने कि सुन बन्ने त्यो तपाईँको विचार पुर्याउनु पर्ने छ धेरै कुरामा विचार पुर्याएर सम्बन्धलाई अगाडि बढाउनु पर्छ मैले सुरुमै भने एउटा वासिङ मेसिन चलाउनलाई त कत्रो क्याटलग चाहिन्छ भने एउटा सम्बन्धको वासिङ मेसिनलाई चलाउनको लागि पनि यस्ता तरिकाको क्याटलग चाहिन्छ अस्तव्यस्त लथालिङ्ग हिसाबले उसो भए हामीले परिवार चलाउने प्रयास गरिरहँदाखेरि काहीँ न काहीँ दुर्घटना पर्छ काहीँ समस्या पर्छ फेरि ठोकठाक गर्नु पर्ने फेरि चलाउँदै मेन्टेन गर्दै जीवन एउटा गाडी चालकले एउटा गाडी चालकले एकदम फास्टले गाडी चलाउन खोज्यो भने पनि गएर कहीँ न कहीँ ठोकिन्छ तर भला तरिकाले चलाउँछु भनेर स्लो स्पिड गर्यो भने पछाडिको लाल ठोकिदिन्छ तपाईँ धेरै फास्ट जान पनि सक्नुहुन्न धेरै स्लो गर्न पनि सक्नुहुन्न तपाईँले सन्तुलन मिलाउनु पर्छ परिवारभित्र तपाईँ एक्लैले बढी उन्नति गर्छु अरूलाई डन्ट केयर गर्दै म सब पुरा गरेर देखाउँछु अरू नभए पनि म जिउन सक्छु ममा त्यति बल छ भन्न थाल्नुभयो भने तपाईँ फास्ट गतिमा हिँड्दै हुनुहुन्छ कहीँ न कहीँ तपाईँको दुर्घटना असम्भावित छ तर अब तपाईँ कर्तव्यको कुनै सिनकै भाँच्नुहुन्न अधिकारको रेल चढ्न चाहनुहुन्छ कर्तव्यको तेल हाल्नै खोज्नुहुन्न तपाईँ बडो भद्र हुन खोज्नुभयो केही पनि गर्न खोज्नु भएन राम्रो ठाउँमा पदमा पुग्न पऱ्यो गएर राम्रो आशीर्वादन दिनु पऱ्यो अगाडि अगाडि पुग्न पऱ्यो मान्छेको बिचमा आफूलाई बहुत कुछ देखाउनु पऱ्यो भने अगाडि अगाडि पुग्ने तर घर परिवारमा दुःख सुख नबुझ्ने कर्तव्य ननिभाउने हगि जहिले पनि अरूको सेवा मात्रै लिन खोज्ने अरूलाई मात्रै निचोर्न खोज्ने यस्तो अवस्थामा
पछाडिको मान्छेले आएर तपाईँलाई ठोकिदिन्छ, फेरि पनि एक्सिडेन्ट पर्छ. कुनै नौलो गाउँमा एक दिन कार लिएर जानुहोस्, स्पिडमा कार गएको देखेर कुकुरहरू भुक्न आउँछन्, ख्याल गर्नु आउँछन्, एकदम कारकै स्पिडमा दौडेर भुक्छन्. त्यतिखेर तपाईँले बुझ्नुपर्ने कुरा, एक सेकेन्ड कारको स्पिडलाई स्लो गरिदिनुहोस्, थोरै ब्रेक लगाइदिनुहोस्. कारको अलिकति ब्रेक लगाएको चाल पाएपछि कुकुर फरक्क फर्केर जान्छ, किनभने उसले पनि आत्मसम्मानको फिल गर्छ, ए मैले भुकेपछि अलिकति यसले थोरै सम्मान दियो है, सम्मान दियो भन्छ. क्या भन्नुको मतलब, तपाईँ घर परिवारमा एक्लै उन्नति प्रगति गर्दा अरू मान्छे तपाईँसँग भुक्न थाल्छन्, कराउन थाल्छन्, चिच्याउन थाल्छन, त्यतिखेर तपाईँले आफ्नो स्पिडलाई कम गर्नुपर्ने हुन्छ. घरका मान्छेले तपाईँसँग धेरै ठुलो अपेक्षा केही पनि गरे आउँदैन, कमाउने ल्याउने दुःख गर्ने सारा सम्बन्ध गर्ने तपाईँ नै हो, तर तपाईँको लागि रात दिन घरमा कुरेर तपाईँको लागि खानपिन तयारी गरिदिएर सबै वातावरण मिलाइदिने घरका जहान बच्चाले चाहने भनेको तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको अहिले अवस्था के छ, व्यवस्था के गर्दै हुनुहुन्छ, त्यो इन्फर्मेसन घरमा इमान्दारी पूर्वक आफ्नो परिवारलाई सुनाइदिनुहोस्. ऊ त्यति सुन्न त अधिकार छ नि, अब तपाईँ आफ्नै हिसाबले गर्नुहुन्छ, उसलाई छोडिदिनुहुन्छ, उसलाई मतलबै गर्नु नभने गाउँमा कुकुरले लखेटे जस्तै घरमा पनि तपाईँलाई लखेट्न बेर लगाउँदैन. हेर्नुहोस् न, कहिलेकाहीँ के हुन्छ, घरका कोही मान्छेहरू घरमा आयो भने घरको सफा सुग्घर देखेर पक्कै मान्छेहरू पनि भनिदिन्छन् यो घरका मान्छे कति जाँगरेला रहेछन्, कति घर सफा गर्न सक्या, कति टिपटप राख्न सक्या, तर ढोका मुनि च्यापेर बसेको कुचो चाहिँ दुःख मनाउ गर्छ अरे. सफा चाहिँ मैले गर्छु, मैले गर्छु, मेरो प्रयोग गर्छन्, मेरा हाँगा बिङ्गा ढाडहरू सबै भाँचेर मलाई सफा गर्छन्, तर महिमा चाहिँ घरका मान्छेले भोग्छन् पाउँछन् भनेर कुचो चाहिँ दुःख मनाउ गर्छ अरे. जसरी कुचोले सफा गरेर ढोका मुनि च्यापेर उसको अस्तित्व देखिँदैन, घरमा दिदी बहिनीहरू पनि झन्नै झन्नै कुचोको जस्तै भूमिका निर्वाह हुन्छ. उहाँहरू रात दिन मेहनत गर्नुहुन्छ, तर श्रीमानको खुसीमा आफ्नो पुरै जीवन लुटाइदिनुहुन्छ. ख्याल गर्नुहोला, तपाईँले बुझ्नै पर्ने कुरा, सायद तपाईँ पनि घर परिवारमा बस्ने एकजना हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, एउटा घरकी महिलाले या भनौँ आमाले तपाईँले सुन्नुभएको छ, कहिले ल आज बुवाको इन्ट्रेस्टको खाना पकाउँ है भन्नुहुन्छ, कहिले छोराको आज जन्मदिवस हो आज छोरा मनपर्ने कुरा पकाउँ है भन्नुहुन्छ, कहिले बुहारीलाई पनि यस्तो खाना मन पर्दो रहेछ भन्नुहुन्छ. तपाईँ कि आमाले सबै घर परिवारको मान्छेको इन्ट्रेस्टको खाना पकाएर खुवाइराखेको हुन्छ, रात दिन उनकै लागि लुटाइदिइराखेको हुन्छ, तर घर परिवारको मान्छेले कहिले भनेको सुन्नु भएको छ, आमाको पनि इन्ट्रेस्टको खाना पकाएर आज आमाले खुवाउनु न ल भनेर कहिले भन्नु देख्नु भएको छ? कहिले सुन्नुहुन्न. एउटा महिलाले अरूको खुसीमा नै आफ्नो खुसी खोजेकी हुन्छ, उनलाई छुट्टै खुसी चाहिँदैन. त्यति लुटाउँदै गर्दाखेरि पनि ती आमालाई, ती गृहिणीलाई, ती महिलालाई, ती दिदी बहिनीलाई तपाईँ भाइ मान्छे पुरुषले सम्मान प्रोपर उपयुक्त सम्मान दिन नसक्दाकै कारणले आज घर घरमा एउटा कलह बन्दै गइरहेको छ. अधिकांश समस्या यो तल माथि छ कि समान छ, पुरुषहरूको पनि समस्या छ, पुरुषहरूको पनि भूमिका छ, कि महिलाहरूको र पुरुषहरूको अलिक असमान स्थिति छ, समस्या छ? हाम्रो एसियन कन्ट्रिजको देशहरूमा चाहिँ पुरुष प्रधान देश छौँ, अघि पुरुषले आफूलाई बहुत कुछ सम्झिन्छ, र महिला दिदीबहिनीहरूको मनस्थिति नै यसरी हारेको मनस्थितिबाट स्कुलिङ गरिएको छ. मैले अघिल्लो एपिसोडहरूमा पनि याद दिलाएको थिएँ, उहाँहरूले जहिले पनि हार्नै पर्ने, झुक्नै पर्ने, सहनै पर्ने, श्रीमानले दुई चारवटा कुरा भन्नेको पनि त्यसलाई सामान्य रूपमा लिनै पर्ने, श्रीमानलाई ठुलो बनाउनै पर्ने, भाइ मान्छे ठुलो हुनै पर्ने, ऊ सधैँ जितेको हुनुपर्ने, अनि दिदीबहिनीहरू सधैँ हारेकै हुनुपर्ने. यसको मतलब पुरुषहरूको मात्रै लेडिजहरूप्रति हिंसा छ भने होइन नि, फेरि धेरै ठाउँमा तपाईँले कल्पनै गर्न नसक्ने पीडाहरू पनि बसेका छन्, महिलाहरूको पनि पुरुषमाथिको उत्तिकै हिंसा छ. अहिले हामी हिंसाको कुरा गरेर घाउलाई कोट्याउने काम नगरौँ, समस्याको कुरा भन्दा आमको समस्या के छ भने हेरिरहेको छ. आम अहिले सामान्यतया नारीहरूको भावनालाई पुरुषहरूले धेरै कमले मात्रै बुझिरहेको अवस्था छ, एकले अर्कालाई बुझिदिने समस्याको पुरुषहरूको पनि अहिले तपाईँले एकले अर्कालाई जसरी बुझ्नुपर्ने हो त्यो बुझिदिन नसक्दाको कारणले आज समस्याहरूको दिनानुदिन चुलिने क्रम जारी छ. अघि मैले फेरि कुरा गरेको थिएँ गणेशजीको कुरा गरेको थिएँ, हेर्नु होला त गणेशजीको मुखलाई यो यसलाई सुनले छोपेर राखेको हुन्छ नि, के भने हो नवीनजी, त्यो सायद मुख कम चलाउने भने हो कि कम चलाऊ, घर परिवारमा बुद्धु भएर सामान्य भएर बस्छ हगि, मुखको प्रयोग कम गर, कमसे कम बोल, किनभने याद छ तपाईँलाई अरू मान्छेले ढुङ्गाले हान्दा पनि दुख्दैन, तर घरका मान्छेले फुल्ले हिर्काउँदा पनि मान्छे दुखी हुन्छ. एउटा यस्तै घटना सुनाऊ है, एउटा दार्शनिक बडो गजबको दर्शन दिएर हिँड्न थाल्यो राज्यको संयन्त्रमै तलमाथि होला जस्तो,
उसको पछि सबैजना लाग्न थाले त्यहाँको राज्य सरकारलाई बडो गाह्रो भएपछि उसलाई आम मान्छेहरूको बिचमा ढुङ्गाले हानी हानी उसलाई सिद्ध्याइदिन पर्यो भन्ने हिसाबले खुल्ला चौरमा उसलाई बाँधिएछ र सबै कर्मचारीहरूलाई आह्वान गरिएछ तिमीहरूले एउटा एउटा ढुङ्गाले उसलाई हिर्काई हिर्काई मार्नुपर्छ भनेर आदेश दियो त्यति बेलाको बेला अलि पहिलाको घटना सब लाइनमा उभिएर ढुङ्गाले कसैले टाउकामा कसैले पेटमा जहाँ इच्छा लाग्छ हिर्काउँदै हिर्काउँदै गयो ती सबै ढुङ्गाहरूलाई उसले सामान्य रूपमा लियो कि तर ऊसँगै सहकार्य गर्ने एउटै कोठामा बस्ने रात दिन एउटै थालमा खाने उसलाई धेरै लामो समयदेखि एउटा कोठामा साथीको रूपमा बसेको मित्र पनि कर्मचारी रहेछ अब उसलाई कत्रो धर्म सङ्कट नहानौँ जागिर जान्छ हानौँ एउटै थालमा खाएको मित्र दर्शनको उसलाई राम्रो संज्ञान छ अब के गर्ने त्यतिखेर त्यसको बुद्धिमा कस्तो कुरा आएछ भने अब जागिर पनि जोगाउनु पऱ्यो साथीलाई पीडा पनि हुन भएन के गरौँ भन्ने लागेछ र सेतो कागजमा ढुङ्गा जस्तै देखिने एउटा प्लेन पेपरमा फुलको थुङ्गा राखेर त्यसलाई बेरेर ढुङ्गा जस्तै बनाएर अनि त्यो लाइनमा आउँदै गएर त्यो फुलको थुङ्गा कागजमा बेरेर फ्यात्तै हिर्काइदियो उसलाई लाग्यो हातमा लाग्यो कतै लाग्यो होला त्यो मान्छेलाई देखेर उसले पनि हिर्काएको देखेपछि त्यो त्यो दार्शनिक घुवा रुन थाल्यो चोट पऱ्यो उसलाई घुवा रोएको देखेर उसले हात जोडेर उसले भन्छ मित्र मैले यसरी हिर्काउँदा दुख्छ कि भन्ने विवेक पुर्याएर कागजमा फुलको थुङ्गा राखेर तिमीलाई मैले मेरो कर्तव्य पुरा गरेको मात्रै हुँ त्यसो नगर्दा मेरो रोजीरोटीको सवाल छ मेरो जागिर जान्छ अब यत्रो ठुल्ठुलो ढुङ्गाले दुनियाँका मान्छेले हिर्काउँदा तिमीले केही पनि प्रतिक्रिया व्यक्त गरेनौ मैले कागजमा फुल राखेर हिर्काउँदा तिमी यत्रो साह्रो बिहोलमा आएर यत्रो रुनु डाँकु छोड्नुपर्ने कारण के हो दार्शनिकले जवाब दिन्छ मित्र अरूले त बुझेनन् मेरा दर्शनका कुरा ढुङ्गाले हिर्काए त्यसलाई मैले स्वीकार गरेँ तिमीसँग रात दिनसँगै बस्ने सहयात्रीले पनि हिर्काउनेहरूकै लाइनमा उभिएर हिर्काएको देख्दा के कुराले हिर्कायो तँसँग मलाई सरकार भएन तिमी पनि त्यो अज्ञानी जस्तो बनेर तिमी पनि असमझदारीमा आएर तिमी जस्तो बुझेको मान्छेले पनि हिर्काएको देख्दा लाइनमा उभिएको देखेर मलाई पीडा भएको मात्रै हो जवाब दिन्छ अब घर परिवारमा पनि छिमेकीले ढुङ्गाले नै हानुहोस् तपाईँलाई फरक पर्दैन तर घरकै मान्छेले राम्रै भाव राखेर तपाईँलाई कहिलेकाहीँ भन्दै गर्दा त्यो फुलको थुङ्गाले पनि ढुङ्गाले भन्दा बढी पीडा पुर्याउँछ परिवारका मान्छेसँग बोल्दाखेरि शब्द चयन गरेर बोल्नु सही कम बोल्नु सही त्यसैले गणेशजीको त्यो मुख बन्द गरेर राखेको कम बोल घरका मान्छेसँग धेरै नबोल उनले तपाईँले के भन्छ भन्ने कुरासँग सरोकार राख्दैन के गर्छ भन्ने कुरासँग सरोकार राख्छ त्यसैले घर परिवारका मान्छेसँग बोल्दै नबोलेर फुलेर बस्ने भने होइन नि फेरि बोल्नुहोस् तर कम बोल्नुहोस् यति बोल्नुहोस् त्यो बोलाइ हरेक शब्द उसको लागि फुलको जस्तो लागोस् ऊ त्यो बोलाइ उसको लागि स्पन्दन फैलाइदियोस् त्यो बोलाइ यति पल्लीभूत हुन सकोस् उसका रौँ रौँ खुसी होस् तपाईँ जवाब दिने मान्छेले पनि के बोल्दा उसलाई खुसी हुन्छ भनेर बुझेर उसलाई मनपर्ने शैलीमा बोलिदिनुहोस् तपाईँको अहङ्कारलाई थोरै शीतलतापूर्वक झुकाइदिनुहोस् तपाईँ झुक्न जान्नको कारणले घर परिवारमा तपाईँ आँखाको लालगेडी भएर बस्न सक्नुहुन्छ भनेपछि हाम्रै हातमा हाम्रै प्रयासमा धेरै कुराहरू रहेछन् नि होइन हामीले किन बाहिर खोज्नु पर्छ समुद्रमा जुन ज्वारभाटा आएको देख्नुहुन्छ नि बाहिरी सतहमा हेर्दा छाल देख्दा छालको अवस्था देख्दा बडो पीडादायक हुन्छ तर देखिएको छाललाई नै सबै कुरो सम्झेर समुद्रको अनुमान लाउन खोज्नुभयो भने समस्या हुनसक्छ समुद्रको 90% भागभित्र बडो शीतल हुन्छ बडो समधुर शान्त तरिकाले आफ्नो बेगलाई यता र उता घुमाइराखेको हुन्छ त्यसमा छटपटाउट हुँदैन त्यसमा त्यो ठोकिने कुरा हुँदैन त्यसमा बडो शान्त तरिकाले समुद्रको गति अगाडि बढिरहेको हुन्छ छाल देखेर समुद्रको भित्री भागलाई अनुमान लाउन सकिँदैन परिवारभित्र पनि बाहिर बाहिर देखेर परिवारभित्र पनि यस्तै होला भन्न मिल्दैन छाल एउटा हो भित्री भाग अर्को हो त्यसैले जीवनलाई बाहिर सतैमा नबुझ्नुहोस् तपाईँ घर परिवारमा भएको हरेक श्रीमतीलाई आमा जस्तै देखेर आमा परे आवश्यकमा ढोगी पनि दिन सक्छु भन्ने अवस्थामा बस्नु भएको छ भने त्यो घरको श्रीमती साँच्चै तपाईँलाई आमा जस्तो लाग्छ नारी हुँदैमा सबै आमा हुन्छ भन्ने छैन आमा हुँदैमा सबै नारी हुन्छ भन्ने छैन शरीरले नारी भए पनि सबै आमा नहुन सक्छ भाइ मान्छेले सबै भाइ हुँदैमा सबै गार्जियन भएर बाउ बन्न सक्छ भन्ने छैन तपाईँ भाइ मान्छे भए पनि भित्रबाट म अभिभावक हुँ म बुवा हुँ मैले सबै कुरालाई स्वीकार गर्नुपर्छ एउटा नारीले म आमा हुँ भन्ने सम्झ्यो भने त्यो कुखुरे चित्तबाट फराकिलो आकाशको चित्त जस्तो हुन्छ सबैलाई स्वीकार गर्न सक्छ तपाईँले भित्रबाट शरीर जे जस्तो भए पनि म जगत जननी माँ हुँ म जगत पिता हुँ भन्ने एउटा स्वमानले स्वाभिमानले परिवारभित्रको आँखाभित्र लालगेडी जस्तो जस्तो जीवन हुन्छ हेर्नुहोस् जिब्रोमा हाड छैन हाड नभएको जिब्रोले हजारौँ हाडहरूलाई भाँचिन सक्छ
यो शब्दको प्रयोग गर्नुभन्दा अगाडि धेरैचोटि सोचेर प्रयोग गर्न पर्दो रहेछ. एकचोटि फुटेको सिसा र एकचोटि बोलेर टुटेको हृदय लाख प्रयास गरे पनि जोडिँदैन. बोल्नुभन्दा पनि पहिला सोचेर बोल्ने एउटा विज्ञान जसलाई शब्द विज्ञान भन्छ, त्यसका बारेमा फेरि चर्चा गरौँला. अहिले मलाई जहाँसम्म लाग्छ समस्या छालमा होइन, समस्या तपाईँभित्र छ. तपाईँभित्रको समस्यालाई समाधान गर्नको लागि जिम्मेवार पनि तपाईँ नै हुनुपर्छ. भनेपछि विजयजी, कहिलेकाहीँ हामीले हाम्रो सम्बन्धलाई पुनर्मूल्याङ्कन अथवा पुनर्विचार गर्नुपर्ने रहेछ. ब्याकमा फर्केर कहाँ कहाँ के हुनसक्छ त मैले सुधार गर्ने. विकसित मुलुकका मानिसहरू, परिवारहरू 15 दिनमा एक दिन परिवारकै लागि समय निकाल्छन् र उनीहरूले भेनु चेन्ज गर्छन्, बाहिर जान्छन्, खुल्ला ठाउँमा जान्छन्, सँगै नास्ता पानी खान्छन्, दुःख सुखका कुरा गर्छन्, रिफ्रेस हुन्छन्, घर फर्किन्छन्, अब अर्को 14 दिन सम्मधुर तरिका चल्छ. तपाईँले विवाह गर्नुभएको भए, सायद प्रेम विवाह गर्नुभएको भए, प्रेम विवाह गर्नुभन्दा अगाडि तपाईँ लुकी लुकी छिपी छिपी उसलाई टाइम दिनुहुन्थ्यो, मनका बहहरू पोख्नुहुन्थ्यो, कतिखेर कुरा गर्नु जस्तो लाग्थ्यो, घन्टौँ तपाईँ बसेर मोबाइलमा एसएमएस गरेर टाइम बिताउनुहुन्थ्यो. विवाह गरेर आएपछि मेरो च्याप्टरै सकियो जहीँ गर्नुहुन्छ, उसलाई समय कहिले पनि दिनुहुन्न. अघि आजभोलि एरेन्ज म्यारेज गर्नेहरूभन्दा लभ म्यारेज गर्नेहरूको घरमा ठुलो समस्या देखा परिरहेको छ. ख्याल गर्नुहोला, ख्याल गर्नुहोला. विवाह गर्न जाँदा गाडीको पछाडि मुटु बनाउँछ नि, मलाई मेरो मात्रै मुटुले भएन, मलाई मेरो मात्रै प्रेमले पुगेन, उसको पनि मलाई प्रेम चाहियो भनेको. यहाँसम्म ठिक थियो, मुटु बनाउँदासम्म ठिक थियो. मुटु बनाएपछि फेरि माथिबाट बाण पनि हानेर आउँछ, ख्याल गर्नुभएको छ, तिर हानिराखेको हुन्छ. तिर हानी हानी गरेको प्रेम कहिलेसम्म ठिक छ? हामी देखावटी बढी गर्छौँ, रियलमा हाम्रो यथार्थता अर्कै छ. प्रेम गर्नु नै छ भने त्यो तिर हानेर प्रेम नगर्नुहोस्. त्यसैले आजभोलि मैले युवा सर्कललाई अनुरोध गर्न थालेको छु, लभ म्यारिज होइन, पहिला म्यारिज गर, सक्छौ गर्दै नगर, सक्दैनौ गर, म्यारिज गर अनि बल्ल लभ गर्न सुरु गर. म्यारिज गरेर जब लभ गर्न सुरु गर्छ त्यो घरमा सुमधुर सम्बन्ध बन्छ. पहिला लभ गरेर सबै भ्याइसकेपछि खाली रित्तो दिमाग लिएर बल्ल म्यारिज गर्न थालेपछि त्यो घरमा झगडा नभए के हुन्छ? जिम्मेवारीले धेरै समस्याहरू उत्पन्न गरेको भनिन्छ नि, सम्बन्धमा, पारिवारिक सम्बन्धमा धेरै जिम्मेवारी अभावहरूको कारणले पनि धेरै. नवीनजी, मान्छे जिन्दगीमा अभावले दुखी हुने होइन, व्यक्तिगत स्वभावले दुखी हुने हो. अभावको पूर्ति हुनसक्छ, स्वभावको पूर्ति हुन सक्दैन. तपाईँ स्वभावैले कहिलेकाहीँ जन्मजातै मान्छेको ब्लड नेगेटिभ हुन्छ, जति गरे पनि तपाईँले पोजिटिभ देख्न सक्नुहुन्न. कालो चस्मा लगाएर मैले हरियो देखिनँ भन्नुहुन्छ भने त्यो नदेखिने चिजको दोष होइन, तपाईँकै दोष हो. त्यसैले जीवनमा बुझ्नै पर्ने कुरा के भने, सबै कुराको जिम्मेवार मै हुँ. मैले बुझाउन नसकेको होइन, मैले बुझ्न नसकेको हुँ. मैले हरेक कुराको गल्तीको म जिम्मेवार छु, राम्रा कुराको जिम्मेवारहरू छन्. राम्रा हुनमा हजार हातको सहयोग छ, नराम्रो बन्दिनमा मेरो मात्रै भए पनि काफी छ. यस्ता समझदारीपूर्वक कुराहरू लिएर जीवनमा अगाडि बढ्नुहोस्। गणेशजीलाई पूजा गर्न सबैले जान्नुभयो, चित्रको पूजा सबैले गर्नुभयो, गणेशजीका साङ्केतिक कुराहरूलाई जीवनमा बुझ्नुहोस्। यस्ता कुराहरू हामी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा 7 दिनका कोर्सका दौरानमा हरेक चित्रहरूलाई, हरेक यस्ता मार्गदर्शनहरूलाई वैज्ञानिक लेपन लगाएर मान्छेलाई सहज तरिकाले बुझाइदिन्छौँ. गणेशप्रतिको एउटा दृष्टिकोणलाई अझै फराकिलो बनाउने कोसिस गर्छौँ. जसरी हामीले ठुलो टाउको कुरा गऱ्यौँ, ठुलो कानको कुरा गऱ्यौँ, सुँडले मुखको कुरा गऱ्यौँ, पेटको कुरा गऱ्यौँ, अझै पनि साना साना कुराहरू छन्, आउने एपिसोडमा त्यसलाई फेरि म चर्चाको विषय बनाउने. हुन्छ विजयजी, धेरै धेरै धन्यवाद. असाध्यै सुन्दर विषय र महत्त्वपूर्ण विषयलाई असाध्यै राम्रो तरिकाले हामीले छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ. यो प्रस्तुति, आउने प्रस्तुतिहरूमा फेरि यो विषयलाई निरन्तरता दिनेछौँ. सम्बन्धलाई अझै सुमधुर कसरी बनाउन सकिन्छ, हाम्रै प्रयासहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा चर्चा गरौँला. आजको लागि, समयको लागि, यो प्रस्तुतिमा यहाँलाई धेरै धेरै धन्यवाद. घर घरको यो कहानीलाई यथार्थमा परिणत गर्नको लागि जुन किसिमको तपाईँले मलाई जिज्ञासा राखेर उत्तरको खोजी गर्नुभएको छ, यसका लागि धेरै धेरै साधुवाद दिन चाहन्छु. आदरणीय दर्शकवृन्द, आजको प्रस्तुति नयाँ दिग्दर्शनमा हामीले सम्बन्ध शीर्षक अन्तर्गत रहेर हामीले भोगिरहेका सम्बन्ध, हामीले निर्वाह गरिरहेका सम्बन्ध र हामीले समस्याको अनुभूत गरिरहेका सम्बन्धलाई अब कसरी राम्रो पार्न सक्छौँ, कसरी सुमधुर पार्न सक्छौँ, कसरी कलात्मक बनाउन सक्छौँ, हाम्रो सम्बन्धलाई निरन्तरता दिने प्रयास हामीले कसरी गर्न सक्छौँ भन्ने कुराको चर्चा आजको प्रस्तुतिमा हामीले गऱ्यौँ. यहाँहरूकै थुप्रै जिज्ञासा, थुप्रै प्रश्न, थुप्रै प्रतिक्रियाका आधारमा यो प्रस्तुतिलाई हामी अगाडि बढाइरहेका छौँ. आउने कार्यक्रममा फेरि यहाँहरूसँग यसै गरी जोडिने हाम्रो आग्रहलाई यहाँहरूले पक्कै निरन्तरता दिनुहुनेछ भन्ने विश्वाससहित आजको प्रस्तुतिबाट म नवीन दाहाल बिदा हुन्छु. बिदा पाऊँ. नमस्कार. धन्यवाद.